के तपाईहरु पनि आइपिओमा नयाँ हुनुहुन्छ या धेरै कम्पनीको आइपिओ भर्दै जाँदा बल्ल तल्ल एउटा कम्पनीको आइपिओ हात पार्न सफल हुनुभयो तर पनि कम्पनीको शेयर डिमेटमा आएको छैन कसरी आउँछ कहिलेसम्म आउँछ नाफा कमाउने तरिका थाहा छैन कसरी बेच्नुपर्छ के गर्नुपर्छ भन्ने थाहा छैन भने तपाईहरुको लागि यो भिडियो एकदमै काम लाग्ने हुनेछ विशेष गरी तपाईहरु बिगिनर हुनुहुन्छ भने बिगिनरको लागि यो भिडियो हेर्नै पर्ने भिडियो हुनेछ हामीले यो भिडियोमा आइपिओ पढिसकेपछि नाफा कसरी कमाउन सकिन्छ कसरी बेच्न सकिन्छ बेच्नको लागि के कुराहरु आवश्यक पर्छ यी सम्पूर्ण कुराहरु एकदमै बेसिक रूपमा सिकाउने छौ यसको बारेमा तपाईहरुलाई जिरो नलेज छ भने पनि तपाईहरुले मजाले बुझ्न सक्नुहुनेछ त्यसकारण भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नु होला र यस्तै खालका शेयर मार्केट सम्बन्धी आइपिओ सम्बन्धी एफपिओ सम्बन्धी एकदमै बेसिक कुराहरु जान्न र बुझ्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनु होला सर्वप्रथम त कुरा गरौँ आइपिओ भनेको के हो त आइपिओ कसरी भर्ने आइपिओ भर्दा के फाइदा हुन्छ भन्ने बारेमा सानो जानकारी आइपिओ को फुल फर्म हो इनिशियल पब्लिक अफरिङ नेपालीमा भन्दा प्राथमिक सार्वजनिक निष्कासन कुनै पनि पब्लिक लिमिटेड कम्पनीलाई आफ्नो व्यवसाय वृद्धि गर्नको लागि ब्रान्चहरु थप्नको लागि वा ऋण तिर्नको लागि पैसाको आवश्यकता परेको खण्डमा उक्त कम्पनीमा सर्वसाधारण लगानीकर्ताहरुको पनि पहुँच हुने गरी आफूलाई आवश्यक परेको पैसालाई साना साना युनिटमा त्यसलाई कन्भर्ट गर्ने गर्दछ जसलाई हामीले किता भन्ने गर्दछौ र त्यो भनेको नेपालमा हेर्दा अंकित मूल्य 100 रुपैयाँ हुने गर्दछ यानी नर्मली पनि प्रत्येक कम्पनीले 100 रुपैयाँ अंकित मूल्यका दरले आफूलाई आवश्यक पर्ने पैसालाई तुक्र्याउने गर्दछन् र त्यही युनिट बराबरको फन्ड सर्वसाधारण लगानीकर्ताहरुमा आइपिओ को रूपमा निष्कासन गरेर संकलन गर्ने गर्दछन् यसरी सर्टकटमा बुझ्दा सर्वसाधारण लगानीकर्ताहरुमा शेयर बेचेर पैसा जम्मा गर्ने प्रक्रिया नै आइपिओ भनिन्छ र आइपिओ बेचिसकेपछि सर्वसाधारण लगानीकर्ताहरुले पनि आफूले लगानी गरेर शेयर हात पार्न सफल भएपछि केही नाफा कमाउने अवसर पाउँछन् जसको लागि नै हामीले आइपिओ भर्ने गर्दछौ कतिपय कम्पनीमा त हामीले 1000 लगानी गर्दा 50,000 55,000 सम्म पनि नाफा कमाएको रेकर्ड रहेको छ र कतिपय कम्पनीमा 1000 को लगानीमा 2000 3000 सम्मको नाफा पनि कमाएको रेकर्ड छ यसरी हामीले आइपिओ खुल्यो भने आइपिओ भर्न सक्छौ र भरेको आइपिओ मा हामीले शेयर हात पार्न सफल भयो भने नाफा कमाउन सक्छौ यसरी आउने आइपिओ नर्मली नेपालमा 3 प्रकारले आउने गर्दछ एउटा अंकित मूल्य अर्थात 100 रुपैयाँ प्रति किताको दरले आउने गर्दछ जसमा हामीले कम्तीमा 10 किता भर्नुपर्ने हुन्छ र 10 किता भर्दा 1000 रुपैयाँ मात्र लाग्छ अर्को तरिका भनेको प्रिमियम मूल्यमा यानी 100 रुपैयाँ भन्दा केही माथिको मूल्यमा आइपिओ आउने गर्दछ जसमा भने हामीले 1000 रुपैयाँ भन्दा बढी नै लगानी गर्नुपर्ने हुन्छ र अर्को भनेको बुक बिलिङ विधिबाट आइपिओ आउने गर्दछ जुन भने नेपालमा अहिलेसम्म सर्वोत्तम सिमेन्ट कम्पनीको मात्र आइपिओ आउन सफल भएको छ जसमा पनि प्रिमियम जस्तै पैसा धेरै नै लाग्छ र त्यसमा भने हामीले कम्तीमा 50 किता भर्नुपर्ने हुन्छ यसरी आइपिओ खुल्यो भने हामीले आइपिओ भर्छौ आइपिओ भरिसकेपछि हाम्रो ब्याङ्कले काट्ने भनेको एउटा आस्पा चार्ज काट्छ त्यो नर्मली 5 रुपैयाँ सम्म हुन्छ कतिपय ब्याङ्कमा अहिले 0 रुपैयाँ रहेको छ यानी आस्पा चार्ज पनि काट्दैन भने हामीले भरेको पैसा आइपिओ पर्यो भने मात्र काट्छ परेन भने हामीलाई रिटर्न दिइहाल्छ यानी हामी घाटामा भने हुँदैनौ यसरी आइपिओ भर्यो भने हामीलाई आइपिओ पर्छ रेगुलर भर्दै जाँदा कुनै न कुनै कम्पनीको आइपिओ पर्छ त्यो भने हाम्रो भाग्यमा भर पर्नुपर्ने हुन्छ यसरी बल्ल तल्ल आइपिओ भर्दै जाँदा हामीले आइपिओ हात पार्न सफल भयो भने अब हामीले त्यो शेयरलाई बेच्नु पर्ने हुन्छ बेच्नको लागि सबैभन्दा पहिले त्यो कम्पनीको आइपिओ हाम्रो डिमेट एकाउन्टमा आउनु पर्ने हुन्छ जसरी हामीले ब्याङ्कमा पैसा जम्मा गर्छौ त्यसरी हाम्रो शेयर जम्मा गर्नको लागि एउटा खाता हुन्छ जसलाई डिमेट एकाउन्ट भनिन्छ र ब्याङ्क एकाउन्ट चलाउनको लागि ब्याङ्कको स्टेटमेन्टहरु सबै हेर्नको लागि मोबाइल ब्याङ्किङ भए जसरी नै डिमेट एकाउन्टको बारेमा सम्पूर्ण जानकारी पाउनको लागि इन्फर्मेसनहरु पाउनको लागि शेयर कति छ के छ भनेर बुझ्नको लागि मेरो शेयर अकाउन्ट पनि खोल्नु पर्ने हुन्छ मेरो शेयरको आइडी पासवर्ड हुन्छ तपाईहरुले जहाँदेखि नै आइपिओ भर्नु भएको हुन्छ त्यहाँदेखि तपाईहरुसँग शेयर कति छ के छ प्राइस कति छ भनेर बुझ्न सक्नुहुन्छ यसरी तपाईहरुको डिमेटमा त्यो शेयर आउनको लागि नर्मली पनि 1 हप्तादेखि 2 हप्ता 3 हप्तासम्मको समय लाग्ने गर्दछ यानी आइपिओ बाँडफाट भइसक्यो भने 15 देखि 30 दिनको बीचमा नै शेयर तपाईहरुको डिमेट एकाउन्टमा आउँछ डिमेट एकाउन्टमा आएको करिब 3 दिनदेखि 5 दिनको बीचमा कारोबारमा आउँछ यानी नेप्सीमा कम्पनीको शेयर लिस्टिङ हुन्छ र ओपनिङ प्राइस पाइसके पछाडी कम्पनीको शेयर कारोबारमा आउँछ यानी हामीले पाएको शेयरलाई अब हामी बेच्न योग्य हुनेछौ र हामीले किन्न चाहेको खण्डमा पनि दोस्रो बजारदेखि किन्न पाउनेछौ यसरी हामीले बेचेर पनि नाफा कमाउन सक्छौ र हामीले लङ टर्म सम्म होल्डिङ गरेर बोनस शेयरहरु नगद लाभांश खाएर कम्पनी कति राम्रो छ त्यसरी पनि कमाउन सक्छौ नर्मली हामीले बेचेर नाफा कमाउनको लागि सबैभन्दा पहिले हामीसँग एउटा ब्रोकर एकाउन्ट हुनुपर्छ जसलाई टिएमएस आइडी अर्थात ट्रेड म्यानेजमेन्ट सिस्टम आइडी भनेर भनिन्छ यो तपाईहरुले आफ्नो घर नजिक वा आफू जहाँ बस्नुहुन्छ त्यो बस्ने ठाउँ भन्दा नजिकको
अफिस भिजिट गरेर तपाईहरुले ब्रोकर अकाउन्ट खोल्न सक्नुहुनेछ। अब फेरि ब्रोकर अफिस कहाँ छ के छ मलाई थाहा छैन भन्ने क्वेशन आउन सक्छ। यदि त्यस्तो क्वेशन छ भने तपाईहरुले आफ्नो मोबाइलमा भएको एउटा ब्राउजर ओपन गर्नु होला। नर्मली क्रोम ब्राउजर हुन सक्छ। त्यहाँनेर गएर तपाईहरुले ब्रोकर अफिस नियर मी भनेर सर्च गर्नु होला। यसरी सर्च गर्नुभयो भने तपाईहरुले सजिलोसँग आफू बसेको घर नजिक वा आफू बसेको ठाउँ नजिक कुन ब्रोकर अफिस रहेको छ भन्ने बारेमा थाहा पाइहाल्नुहुन्छ। त्यहाँनेर कन्ट्याक्ट नम्बर हुन्छ, सम्पूर्ण लोकेसनहरु हुने गर्दछ, ब्रोकर अफिसको सबै डिटेल्स हुन्छ। तपाईहरुले त्यहाँदेखि कल गरेर बुझ्न सक्नुहुन्छ कहाँनेर छ भनेर। अनि ब्रोकर अफिस भिजिट गरेर तपाईहरुले ब्रोकर अकाउन्ट खोल्नु होला। त्यो एकै दिनको काम हुन्छ। ब्रोकर अकाउन्ट खोलिसके पछाडी तपाईहरुले अब शेयरलाई बेच्न सक्नुहुनेछ र नयाँ शेयर किन्न पनि सक्नुहुनेछ। ब्रोकर अकाउन्ट भने हामीले अनलाइन देखि खोल्न मिल्दैन। कुनै कुनै ब्रोकरले मात्र अनलाइन मार्फत खोल्न मिल्ने बनाएको छ। म्याक्सिममले अफलाइन देखि नै गर्नुपर्ने बनाएको छ। यानी हामी अफिस भिजिट गरेरै ब्रोकर अकाउन्ट खोल्नु पर्ने हुन्छ। अफिस भिजिट गर्नुभयो भने सजिलो पनि हुन्छ, छिटो पनि हुन्छ। कुनै बेलामा समस्या परिहाल्यो भने पनि अफिस भिजिट गर्न सजिलो हुन्छ। त्यसकारण आफू बस्ने भन्दा नजिकको ब्रोकर अफिस खोजेर मात्र ब्रोकर अकाउन्ट खोल्नु होला। तपाईहरु नयाँ हुनुहुन्छ भने तपाईहरुलाई त आईपीओ कसरी बेच्ने भन्ने बारेमा पनि जानकारी नहुन सक्छ। त्यसकारण आईपीओ कसरी बेच्ने भन्ने बारेमा सरल तरिकाले बुझ्न सकिने गरी मैले बनाएको भिडियो छ, जुन भिडियोको लिंक मैले भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिएको छु। त्यहाँदेखि गएर तपाईहरुले हेर्न सक्नुहुन्छ र आईपीओ बेच्ने तरिकाहरु जान्न सक्नुहुन्छ र भिडियो हेर्दै बेच्नु भयो भने मजाले बेच्न सक्नुहुनेछ। बेचेको पैसा पनि तपाईहरुको बैंक अकाउन्टमा कुनै समस्या बिना नै आउनेछ। त्यसकारण त्यो भिडियो पनि भिजिट गर्नु होला। यसरी अब तपाईहरुले आईपीओ बेच्नको लागि सम्पूर्ण प्रक्रियाहरु पूरा गरिसक्नु भएको छ भने अब कति बेला बेच्ने भन्ने कुरा आउन सक्छ। कति बेला बेच्ने भन्ने कुराको बारेमा जानकारी पाउनको लागि तपाईहरु मार्केटमा एक्टिभ हुनुपर्ने हुन्छ। कम्पनीको प्राइस कस्तो भइरहेको छ, सेलिङ प्रेसर छ कि छैन, बाइङ प्रेसर कस्तो छ, कम्पनीको मार्केट प्राइस बढ्ने सम्भावना कति छ भनेर तपाईहरुले मार्केटको बारेमा एनालाइसिस गरेर पनि बुझ्न सक्नुहुन्छ। र कुनै कुनै युट्युब च्यानलहरुमा भएको भिडियो हेरेर पनि तपाईहरुले बुझ्न सक्नुहुन्छ। नर्मली ट्रस्टेड च्यानलहरु देखि तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यसरी हेर्नु भयो भने कहाँसम्म पुग्दा बेच्न सकिन्छ भन्ने बारेमा आफुलाई पनि ज्ञान हुन्छ। सुरुमा तपाईहरुले थाहा नपाउन सक्छ। त्यसकारण तपाईहरुले सुरुमा आफुले पनि बुझ्ने प्रयास गर्नुपर्ने हुन्छ। यसरी बुझ्दै जानु भयो भने दुई चारवटा कम्पनीको कारोबार गर्नु भयो भने त मजाले थाहा पाइहाल्नुहुनेछ कहाँसम्म पुग्छ, कहिले बेच्नुपर्छ भन्ने बारेमा। अहिलेको नेपालको सन्दर्भमा हेर्ने भने म्याक्सिमम आईपीओ आउने भनेको हाइड्रोपावर कम्पनीहरुको। हाइड्रोपावर कम्पनीहरुमा पनि आफुले गरेको लगानी अर्थात 1000 रुपैयाँको 3 गुणासम्म पनि नर्मली पुगेको देखिन्छ। यानी तपाईहरुले 1000 लगानी गर्नुभयो भने 3000 भन्दा बढीमा त मजाले बेच्न पाउनुहुन्छ। त्यसकारण तपाईहरुले कम्पनी कस्तो छ, कुन खालको कम्पनी हो, कुन सेक्टरको कम्पनी हो भनेर बुझेर मात्र कारोबार गर्नुपर्ने हुन्छ। अहिलेको समयमा माइक्रो इन्स्योरेन्स कम्पनीहरु एकदमै चर्चामा रहेको छ, जुन कम्पनीहरुको मार्केट प्राइस 1000 को लगानीमा 20000, 22000, 23000 सम्म पुगेको छ। र माइक्रो फाइनान्स अर्थात लघुवित्तमा विगतमा आएको आईपीओमा पनि 1000 को लगानीमा 55000, 56000 सम्म पनि पुगेको रेकर्ड छ। यसरी कम्पनी हेरेर हामीले कारोबार गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले कस्ता खालका कम्पनीको मार्केट प्राइस कहाँसम्म पुग्छ, कस्ता खालका कम्पनी हामीले राम्रो भन्ने, कस्ता खालका कम्पनीहरु नराम्रो भन्ने बारेमा पनि जानकारी पाउन चाहनुहुन्छ भने कमेन्ट बक्स खाली छ, कमेन्ट गर्नु होला। साथै तपाईहरुलाई कुन टपिक्समा भिडियो चाहिन्छ त्यसको बारेमा पनि हामीलाई जानकारी दिनुभयो भने हामीले त्यही अनुसारले भिडियो बनाउने प्रयास गर्नेछौँ। यो भयो हामीलाई आईपीओ पर्यो भने के गर्ने, आईपीओ परे पछाडी नाफा कसरी कमाउने, कसरी बेच्ने भन्ने बारेमा सम्पूर्ण जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।